आदरणीय दर्शकवृन्दहरुको माया अनि स्वीकारको स्वयको कोसिले लिएर उपस्थित भएको छु म श्याम कुलुङ स्वीकार्नु होला क्रिसिसको नाममा सप्रेम जयमेसी अनि नमस्कार सम्पूर्णलाई र विशेष यति बेला म ललितपुर जिल्ला भैँसे पार्टीदेखि भित्रपट्टि के ठाउँ भन्छ यो डम्बु गाविसमा आइपुगेको छु विशेष गरी चाहिँ यहाँ हाम्रो पूर्णिमा ठोकर हुनुहुन्छ है पूर्णिमा ठोकरको चाहिँ उहाँको दुःखको बारेमा हाम्रो विश्वास थापाज्यूले वचन टिभीबाट चाहिँ उहाँले प्रसारण गर्नुभएको थियो उहाँहरूको दुःखलाई हेरेर हाम्रो आदरणीय हाम्रो दिदीहरू हुनुहुन्छ हाम्रो आमा गुरु हुनुहुन्छ अमेरिकामा म स्पेसल धन्यवाद दिन चाहन्छु उहाँहरूलाई किनभने उहाँहरू हाम्रो चिन्जान नभए पनि को भए पनि प्रभुमा एउटै प्रभुको रगतले हामी एउटै परिवार भएको नाताले उहाँले मुठी खोल्नुभएको छ उहाँहरू विशेष गरी हुनुहुन्छ अमेरिकाबाट इसाई मण्डली परिवारका आमाहरू हुनुहुन्छ एउटा इसाई मण्डली परिवारका आमाहरूले भनिन्छ नि होइन एउटा एक थुकी सुकी सही थुकी नदी भने जस्तै उहाँले थोरै थोरै जम्मा गरेर प्रभुको नाउँमा धेरैलाई सहयोग गर्दै आइराख्नु भएको छ पहिला पनि मैले झापामा एकजनालाई सहयोग गरेको थिएँ र योपालि पनि उहाँहरूको सहयोग मेरो हातमा छ लिएर आएको छु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु उहाँले नाम दिनुभएको छैन मात्रै इसाई मण्डली परिवारका आमाहरू भनेर भन्नुभएको छ धन्यवाद उहाँहरूलाई यसरीकन एउटा मुठी खोल्नु भएको छ प्रभुमा भएर यति बेला मेरो हातमा 26,000 रुपियाँ पैसा छ यो पैसा चाहिँ उहाँलाई दिदी नहै भनेर पठाउनु भएको थियो धेरै धेरै धन्यवाद दिँदै यो रकम विशेष म चाहिँ हाम्रो पूर्णिमा ठोकर हातमा दिन चाहन्छु यो त म लिनुहोस् ल सबै आमा दिदी बहिनीलाई पनि धन्यवाद अनि अब यस के भन्छ मेरो दुःखलाई देखेर अनि हजुरहरूले सबैजना सहयोग गर्नुभयो धन्यवाद त्यसको लागि ए विशेष समापन चाहन्छु हाम्रो स्विगीले पठाउनु भएको रकम चाहिँ लगभग अस्ति दसैँको मुखैमा पठाउनु भएको थियो त्यतिखेर म काठमाडौँमा थिइनँ त्यसपछि काठमाडौँ आएर फेरि तपाईँलाई फोन गर्दा अलिकति म आउँछु है त भनेको थिएँ फोन गरेर आउँछु भन्दा माथि आएर कति फोन गरेँ तपाईँले उठाउनु भएन र म फर्केँ कारणवश ढिलो भयो म क्षमा चाहन्छु हाम्रो स्विगी एयरप्रति र विशेष त दुःख लाग्यो तपाईँसँग कुरा भयो तपाईँको सानो नानी उपचार गर्न धेरै गाह्रो छ भन्नुभएको थियो है तर नानी बितिसकेछ नि कति कति हुँदैछ नानी बितेको तेइस गते तिन महिना हुँदैछ दुःख लाग्यो तपाईँहरूको दुःखमा होइन एउटा यो कुनै ठुलो एउटा सहयोगभन्दा पनि एउटा हाम्रो प्रभुमा होइन एउटा प्रेमको कोसेली स्वरूप चाहिँ यो सहयोग हो होइन अनि तपाईँहरू कतिजना चाहिँ परिवारहरू हुनुहुन्छ नानीहरू कतिजना तपाईँको नानीहरू तिनजना नानीहरू अब एकजना त हामीले औषधि नखाएको कारणले ऱ्याप सेन्टरमा लगेर राखेका छौँ अनि के अरे त्यसलाई चाहिँ त्यहाँ औषधि नखाएको कारणले अब त्यसलाई डिप्रेसनमा भएको छ अनि औषधि नखाएको कारणले ऱ्याप सेन्टर लगेर छोरा कि छोरा हजुर छोरी चाहिँ अहिले भर्खर यहीँ आएको छोरा त ठुलो रहेछ भने चाहिँ त है हजुर 17 पुरा भएर 18 लाग्यो छोरा अनि त्यसलाई चाहिँ त्यहाँ लगेर राखेको छौँ औषधि नखाएको कारणले अनि के भएको छ र म औषधि खानु भन्छ अनि त्यही भएर त्यहाँ लगेर राखेको दुःख लाग्यो अनि तपाईँहरू यहाँ बस्नु भएको चाहिँ कति समय हुँदैछ 3 वर्ष भयो होला नि यहीँ बस्नु भएको चाहिँ यो चाहिँ के भाडा तिर्नुपर्ने कि लिस्टमा लिनुभएको भाडा तिर्नुहुन्छ तपाईँको घर चाहिँ कहाँ हो घर काभ्रे जिल्ला ए अनि खुसी लाग्यो तपाईँले प्रभुलाई पनि चिन्नु भएको रहेछ ग्रहण गर्नुभएको रहेछ कुन चर्च जानुहुन्छ हामी आरटेनमा जान्छौँ ए आरटेनमा जान्छौँ के अरे उसमा के अरे नखुडोलमा कति समय हुँदैछ प्रभुलाई ग्रहण गर्नुभएको चाहिँ मैले बक्तिसन लिएको 17 वर्ष भइसक्यो 17 वर्ष भइसक्यो श्रीमान श्रीमती हुनुहुन्छ सँगै गर्नुभयो कि ए तपाईँले भर्खरै गर्नुभयो ए तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ ल ल दुःख लाग्यो अब तपाईँको ठुलो छोराले अलिकति होइन औषधि नखाइदिनाले अझै उसमा रहेछ साथ दिने बेलामा होइन अनि तपाईँहरू अब के गरेर गुजारा चलाउनुहुन्छ अब जीविका चलाइराख्नु भएको छ सानो टहरमा बस्नु भएको रहेछ हामी चाहिँ अब काम गर्छौँ ए काम गर् के काम गर्नुहुन्छ अब उहाँले काम सक्ने बेला उहाँले गर्नुहुन्थ्यो अब मिस्त्री नै गर्नुहुन्छ गर्नु त तर उहाँको हात भाँचेको कारणले बसिराख्नु भएको छ अनि अब चाहिँ काम खोजेर गर्नुपर्छ होला भन्ने कुरामा छौँ अनि म चाहिँ अब उहाँले काम गर्न नसकेको कारणले म चाहिँ काम गर्छु आज 2 महिना भयो हामी प्रभुमा भएको चाहिँ निराश हताश हुनु हुँदैन आज कति संसारमा प्रभु नपाएकोहरू आशा नभएको भन्छ नि त होइन उनीहरू चाहिँ सानो दुःख पायो भने पनि हपलेस हुन्छ क्या अब म के बाँचिराख्नु भनेर सुसाइड गर्छन् मर्छन् क्या
कि मार्छन् हैन तर हामी प्रभुबाको चाहिँ आशा हुन्छ शरीरमा दुःख हुन्छ थोरै दिन लाग्यो संसारमा जस्तो अब अब धनी धनीलाई हेरेर उनी चाहिँ आहा भन्छौँ तर उनीहरूको कति भित्र अशान्ति हुन्छ ठुलो ठुलो घर गाडी हुनेहरू पनि उनीहरूको बिजनेस घाटामा गयो होला कहाँ गाडी एक्सिडेन्ट भयो होला होइन घर हुनेहरू पनि घरमा भाडा बस्नेले नदिएला कति तनाव हुन्छ नि त्यही भएर त हामीलाई तनाव छैन तर दुःख त जसलाई पनि हुन्छ त्यो दुःखमा आतिनु हुँदैन र विशेष गरी चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो स्विगीहरूलाई किनभने हामी वचनमा यस्तो पाउँछौँ प्रकाशित वाक्य 22:12 हेर म चाँडै आउँछु हरेकलाई उसको काम अनुसारको दिने इनाम मसित छ भनेर हजुर साँच्चै हाम्रो कामको इनाम उहाँले दिनुहुन्छ र आज हामीले यो सहयोग गरेको पनि हाम्रो व्यर्थ छैन किनभने वचनमा पाउँछौँ हाम्रो मेहनत प्रभुमा व्यर्थ छैन कसैले पनि धेरै भएर उहाँले बिचरा धेरै भएर पठाउनु भएको होइन कति आफ्नो परिवारको खाँचो घटी कमियाहरू हुन्छ कति रहर हुन्छ मान्छेलाई जति नै भए पनि पुग्दैन होइन लुगा लाउनेदेखि लिएर हरेक कुराहरू होइन तर पनि उहाँले ती आफ्नो खाँचो आवश्यकतालाई आफ्नो परिवारको खाँचो आवश्यकतालाई पर राखेर प्रभुको नाउँमा एउटा भएर चाहिँ प्रभुमा भएर चाहिँ यो मुठी खोल्नु भएको छ जुन आमा गुरुपले सेवा गरिराख्नु भएको छ यो सेवा पक्कै व्यर्थ हुने छैन किनभने भन्छन् नि होइन भलाइ गर्न र बाँडचुड गर्न नबिर्स किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वरको भई प्रसन्न हुनुहुन्छ हिब्रू 13:16 भन्छ यो चाहिँ हामीले मान्छेलाई भन्दा पनि परमेश्वरलाई नै प्रसन्न तुल्याएको छौँ र अर्को वचन छ होइन जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ हितोपदेश 19:17 हजुर पक्कै पनि हामीले यी गरेको हाम्रो व्यर्थ छैन है हाम्रो परिश्रम अनि तपाईँहरूको यो माया अनि यो सोय खेरो गएको छैन प्रभुले यसको इनाम दिनुहुनेछ सधैँ म भन्ने गर्छु कर्म मेरो धर्म हजुरहरूको सेवा मेरो सोयक हजुरको यस्तै प्रकारले नै हामीले सधैँ मुखले मात्रै होइन प्रचार गर्ने आज साँच्चै कति हामी वचन पाउँछौँ आज मानिस विश्वास र कामले कामद्वारा चाहिँ धर्मी ठहरिन्छन् भनिकन आज हामी विश्वासी हौँ भन्ने कुरा एउटा यो कुनै उहाँहरू न मेरो आफन्त हो न स्विगरको आफन्त तर हामी ख्रिस्टमा सबै एउटै परिवार भएर यो सेवा गर्न पाएका छौँ विशेष गरी धेरै धेरै धन्यवाद तपाईँलाई यो सेवा गर्ने मौका मैले पनि पाएँ अनि हाम्रो स्विगरलाई धन्यवाद तपाईँ चाहिँ 1-2 शब्द केही भन्नुहुन्छ कि अनि प्रभुलाई धन्यवाद दिन्छु प्रभुलाई धन्यवाद दिनुहुन्छ प्रभुलाई चिन्नुभयो है किन ढिलो चिन्नुभएछ त प्रभुलाई अब पहिला बुझ्नु भएन कि बिचमा अहिले किन किन ग्रहण गर्नुपर्ने छ प्रभुलाई त्यतिखेर चाहिँ अब प्रभु नचिनेको थिएन र वास्तव प्यास थिएन पछि गएर चाहिँ तपाईँले प्रभुलाई नपाइकन केलाई पुज्नुहुन्थ्यो बुझ्नु केही पनि बुझ्दैन नि अनि आफ्नो कुल्लो हुन्छ नि त कुल्लो पुथे कुल पुज्नुहुन्थ्यो अनि अहिले चाहिँ अब चर्च जानुहुन्छ प्रार्थना गर्नुहुन्छ गर्नुहुन्छ है अनि हामी विश्वासी प्रभुलाई ग्रहण गर्छ के पाउँदो रहेछौँ त परमेश्वर हो आशिष पाउँछन् वचन पाउँछन् उधार मुक्ति पाउँछ कि पाउँदैन पाउँछ नि पक्कै पाउँछ मरेपछि हामी स्वर्ग जान्छौँ जान्छ भरोसा प्रभुलाई क्षमा माग्नु पनि प्रभु म मेरो पाप क्षमा गर्नुहोस् भनेर ए ल ल प्रभुलाई सधैँ प्रार्थना गर्नुपर्छ बिहान बेलुका प्रार्थना गर्नुपर्छ सुत्ने बेलामा उठ्न साथ प्रार्थना गर्नुपर्छ हप्तामा राखेको सिकाइ जानुपर्छ प्रभुले त्यही चाहनुहुन्छ ल तपाईँहरूको परिवारमा धेरै प्रभुले आशिष दिएका हुन् होइन धन सम्पत्ति मात्रै आशिष भन्नु हुँदैन है संसारमा धन सम्पत्ति मात्रै आशिषमा हेर्ने हो भने त धनी प्रभु मान्दैन त होइन उनीहरू यत्रो धनी हुन्छ अनिल अम्बानी मुकेश अम्बानी इन्डियाको वर्ल्डमा चिनिने धनीहरू उनीहरूले प्रभुलाई चिन्दैन पुज्दैन तर पनि धनी त्यसलाई आशिष भन्नु हुँदैन ल हामी चाहिँ जस्तै दुःख पर्ने शान्ति हुन्छ आनन्द हुन्छ होइन अनि हामी एक दिन मरेपछि स्वर्ग जान्छौँ ठुलो कुरा त्यही नै छ हस् त धन्यवाद तपाईँलाई सहयोग गर्न मौका दिनुभएकोमा हस् त धन्यवाद तपाईँलाई यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् किनभने आज हामीले धेरै खालका भिडियोहरू पाउँछौँ कति होइन आज जो घामै नलाग्ने भिडियोहरू धेरैले सेयर गर्छौँ धेरैसम्म पुऱ्याउँछौँ भने सानो सानो सेवा र सत्कर्म पुण्यका कामहरूलाई पनि सेयर गरौँ सबैसम्म पुगोस् हरेकको फेसबुकमा युट्युबमा अनि वा टिकटक हुँदै यही भिडियोहरू छाओस् यति भन्दै फेरि पनि आउने दिनमा तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा गर्दै यहाँलाई म श्याम कुलुङ अनि हामी सम्पूर्ण बिदा माग्छौँ हस्त धन्यवाद जय मसी नमस्ते